हेलो गाइज वेलकम ब्याक टु बिगसंसार। तपाईँहरूलाई स्वागत छ बिगसंसार। म हो विकास पोखरेल। अहिले तपाईँले हेर्दै हुनुहुन्छ बिगसंसार। आज म तपाईँहरूलाई स्पेसल रूपमा वाइफाई कमान्ड लाइनबाट कसरी एक्सेस गर्ने, कसरी अन अफ गर्ने भनेर सिकाउँछु। त्यस्तै गरी अनि इन्टरफेसबाट पनि टेक्स्ट युजर इन्टरफेसबाट पनि कसरी कनेक्ट गर्न सकिन्छ भन्ने कुरा सिकाउँछु। अनि त्यस्तै गरी एडप्टरबाट वाइफाईको एडप्टर कसरी एक्सेस गर्ने, अनि त्यसपछि इन्टरफेस कनेक्ट छ कि छैन कसरी हेर्ने र अनि त्यसै वाइफाई नेटवर्क लिस्ट कसरी हेर्ने भन्ने सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाईँलाई मैले वाइफाई अन र अफ गर्न सिकाउँछु। त्यसको लागि अन र अफको लागि कमान्ड रहेको छ एनएमसिएलआई RADIO रेडियो वाइफाई अफ यो कमान्ड हान्यो भने अफ हुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ मेरो वाइफाई अन रहेको छ, एक्सेस रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले यो कमान्ड हान्ने बित्तिकै वाइफाई अब गएको छ, वाइफाई अफ भएको छ, वाइफाई अफ भनेर देखाएको छ है। अब मैले अन गर्नको लागि यसलाई कठाममा अन क्लिक गरेँ भने अन हुन्छ अन हुन्छ। अनि त्यसपछि यहाँ कनेक्ट भएको पनि देख्न सक्नुहुन्छ। फेरि कनेक्ट भएको छ। त्यो दुईवटा कमान्डपछि अब हामीले कनेक्ट वाइफाई फ्रम टर्मिनलबाट एउटा मेथड सिक्छौँ एनएमसिएलआईको मद्दतले। अनि अर्को भनेको एनएमटियुआईको नेटवर्क म्यानेजर टेक्स्ट युजर इन्टरफेस भनेर। सबभन्दा पहिला हामीले युजर इन्टरफेसको मद्दतले तपाईँलाई मैले कनेक्ट गर्न गइरहेको छु। NMCTUI नेटवर्क म्यानेजर NMC होइन, सी गलत भयो चाहिँ। एनएम नेटवर्क म्यानेजर टेक्स्ट युजर इन्टरफेस भनेर चाहिँ यस्तो इन्टरफेस आउँछ तपाईँलाई। यहाँ तपाईँले एडिट कनेक्सन पनि गर्न सक्नुहुनेछ गएर। अनि त्यस्तै गरी ब्याक गरेर अनि एक्टिभ कनेक्सन हेर्न सक्नुहुनेछ। यहाँबाट कुन कुन छन् एक्टिभ कनेक्सनहरू यहाँ। अनि त्यस्तै गरी तपाईँले सेट सिस्टम होस्ट नेम पनि यहाँबाट राख्न सक्नुहुन्छ है। गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। अनि अर्को भनेको एनएमसिएलआईको युज गरेर हामीले एडप्टर कसरी पत्ता लगाउने त्यो तपाईँलाई भन्नु IW कन्फिग यो हानेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ कनेक्ट भएको हेर्न सक्नुहुनेछ। तपाईँलाई मैले देखाइरहेको छु। नेपाल भनेर भएर मैले कनेक्ट भएको वाइफाई यहाँ देखाएको छ। अनि त्यस्तै गरी IW डेभ यो IW डेभको लागि चाहिँ तपाईँले यो सुडो एपिटी इन्स्टल IW इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले देखाएको छैन, यो मेरोमा इन्स्टल भएको थिएन। तपाईँले इन्स्टल गरेर चेक गर्न सक्नुहुनेछ। म एकपल्ट तपाईँले IW इन्स्टल गर्नुहोस्। म पासवर्ड हाल्छु आफ्नो। अब मैले IW इन्स्टल गरेको छु। IW डेभ हानेपछि यहाँ देखाउँछ सम्पूर्ण यहाँ नेटवर्क इन्टरफेसहरू देखाउँछ। अहिले मैले कुन युज गरिरहेको छु त्यो देखाउँछ नेपाल वाइफाई। अनि त्यस्तै गरी अर्को इन्टरफेस कनेक्ट छ कि छैन हेर्नको लागि यो कपी गरौँ सबभन्दा पहिला। अनि IW इन्टरफेस नेम, यहाँ तपाईँले इन्टरफेस नेम इन्टरफेस नेम अनि लिङ्क यो कमान्ड हान्नुभयो भने आउँछ। इन्टरफेस नेमको ठाउँमा इन्टरफेस नेम हाल्नुमै इन्टरफेस नेम हानिसकेपछि यससँग रिलेटेड सबै आएको छ। मैले कमान्ड हानेको थिएँ।
लिङ्क सबै आएको छ है, यससँग सम्बन्धित सबै आएको छ। अहिले तपाईँलाई मैले यो देखाइनँ। अनि CLI अपडेट वाइफाई कनेक्ट CONNECT कनेक्ट ESSID IP टाइम PF पास WRD पासवर्ड अनि यहाँ पास राखेर यति हालेर तपाईँले इन्टर दाब्नु भयो भने यसले अब तपाईँको ESSID जुन छ नि यसको पासवर्ड सेट गर्न मद्दत गर्छ। यसले पासवर्ड यसरी तपाईँले सेट गर्न सक्नुहुनेछ।